उत्पत्तिको पुस्तक अध्याय 6। नोआ र जल प्रलय। जब मानिसहरूको संख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ संघर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसका छोरीहरूका जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू थिए। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, कि मानिस, कि घस्रने जन्तु, कि आकाशका पक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआ माथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नोआले 3 जना छोराहरू जन्माए, शेम, हाम र एपेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो, तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रले लिप्नु। तैले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिबाट 1 हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु। पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु। तँ, तेरा छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणी मध्ये हरेक जातका भाले र पोथी 2 गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। पक्षीहरू मध्ये तिनीहरूका जात जात अनुसार, पशुहरू मध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरू मध्ये जात जात अनुसार सबै थरीका 2 वटा तिनीहरू जीवित रहनलाई त कहाँ आउनेछन्। हरेक किसिमका आहार पनि तैले आफ्नो साथमा जम्मा गरेर राख्नु। ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछन्। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे। उत्पत्तिको पुस्तक अध्याय 7। तब परमप्रभुले नोआलाई भन्नुभयो, तँ र तेरा सबै जहान जहाजभित्र जाओ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। सबै जातका शुद्ध पशुहरू मध्येका 7 जोडी अर्थात् भाले र पोथी, र जुन जुन शुद्ध छैनन् तिनीहरू मध्येका 2 अर्थात् भाले र पोथी, र पक्षीहरू मध्येका पनि 7 जोडी अर्थात् भाले र पोथी, समस्त पृथ्वीमा तिनीहरूका जातिहरूलाई जीवित राख्न तिनीहरूलाई तैले ल्याउनु। अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी वर्षाउनेछु। जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। तब परमप्रभुले तिनलाई हुकुम गर्नुभए बमोजिम नोआले सबै गरे। नोआ 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो। नोआ, तिनका छोराहरू, तिनकी पत्नी तथा तिनका बुहारीहरू जल प्रलयको पानीबाट बाँच्नलाई जहाजमा गए। शुद्ध पशुहरू र अशुद्ध पशुहरू, पक्षीहरू र भुइँमा घस्रने हरेक प्राणी परमेश्वरको हुकुम बमोजिम जोडी जोडी अर्थात् भाले र पोथी नोआका जहाजमा आए। अनि ठिक 7 दिनपछि
पृथ्वीमा जल प्रलयको पानी पर्न लाग्यो। नोआका जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठूला ठूला अगाधका सब मूलहरू फुटे र आकाशका द्वारहरू खुले अनि 40 दिन र रातसम्म पृथ्वीमा पानी परिरह्यो। ठिक त्यसै दिन नोआ, तिनका छोराहरू शेम, हाम र एपेद, तिनकी पत्नी र तिनका 3 बुहारीहरू जहाजभित्र पसे। तिनीहरू र आआफ्नो जात अनुसारका सबै वन पशुहरू, सबै पालिने पशुहरू, भुइँमा घस्रने सबै प्राणीहरू र आआफ्नो जातका सबै थरीका पक्षीहरू पसे। जीवनको सास हुने सबै प्राणीका जोडी जोडी गरी नोआका जहाजमा आए। परमेश्वरले नोआलाई हुकुम गर्नु भए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनुभयो। पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो। पानी धेरै परिरह्यो र चौपट्टै बढेर पृथ्वीमा भरिन लाग्यो र जहाज पानी माथि माथि उत्रन लाग्यो। पानी पृथ्वीमा जोडसँग परिरह्यो र आकाश मुनिका जम्मै अलगा अलगा पर्वतहरू ढाकिए। पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। पृथ्वीमा चलहल गर्ने सबै जीवित जीवात, के पक्षी, के पालिने पशु, के वन पशु, के भुइँमा घस्रने सबै प्राणीहरू तथा सबै मानिसहरू मरे। ओबानो भूमिमा भएका सास हुने सबै प्राणी मरे अनि जति प्राणी जमिनमा थिए, के मानिस, के पशु, के घस्रने जन्तु, के पक्षी, सबै मासिए। तिनीहरू पृथ्वीबाट मासिए। केवल नोआ र जतिजना तिनीसित जहाजमा थिए तिनीहरू मात्र जीवितै रहे। अनि पृथ्वीमा पानी 150 दिनसम्म रहिरह्यो। उत्पत्तिको पुस्तक अध्याय 8। तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनु भयो। अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी घट्न लाग्यो। अगाधका मूलहरू र आकाशका द्वारहरू थुनिए र आकाशबाट पानी बन्द गरियो। अनि पानी पृथ्वीमा लगातार घट्दै गयो। 150 दिन बितेपछि पानी घट्यो। 7औं महिनाको 17औं दिनमा जहाज आरा रातका पहाडहरूमा अडियो। 10औं महिनासम्म पानी लगातार घट्दै गयो। 10औं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। 40 दिनपछि आफूले बनाएको जहाजको झ्याल नोआले खोले र एउटा कागलाई उडाइदिए। अनि जमिनको पानी नसुकुन्जेल त्यो काग यताउता उडिरह्यो। तब नोआले जमिनमा पानी घट्यो कि भनी हेर्न एउटा ढुकुर पनि उडाइदिए। त्यस ढुकुरले आफ्ना खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनी कहाँ नै जहाजमा फर्क्यो, किनभने पृथ्वीमा अझै पानी थियो। तब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाते आफू कहाँ जहाजभित्र ल्याए। अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाए। त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो। त्यसको चुच्चामा भर्खरै टिपेको भद्रक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नोआले थाहा पाए। तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए। तर यसपालि त्यो तिनी कहाँ फर्केर आएन। नोआको 601 वर्षको पहिलो महिनाको पहिलो दिन पृथ्वीबाट पानी सुक्यो र नोआले जहाजको छत उघारेर हेरे, जमिन सुक्खा थियो। अनि दोस्रो महिनाको 27औं दिनमा जमिन पूर्ण रूपले सुक्यो। तब परमेश्वरले नोआलाई भन्नुभयो, त तेरी पत्नी, तेरा छोराहरू र तेरा बुहारीहरू समेत जहाजबाट निस्की। तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पक्षी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू पृथ्वीमा फैलिँदै र संख्यामा वृद्धि हुँदै जाउन्। तब नोआ, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए र सबै पशु, घस्रने जन्तु, पक्षी, पृथ्वीमा हिँडुल गर्ने सबै जीव जन्तुहरू पनि तिनीहरूका जात जात अनुसार जहाजबाट निस्केर आए। अनि नोआले परम प्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षी मध्येबाट लि होम बलि चढाए।
त्यसको मिठो बास्ना लिनुभएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीलाई श्राप दिने छैन। यद्यपि मानिसको हृदयका भावनाहरू बालकदेखि नै खराब हुन्छन्। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी सर्वनाश म गर्ने छैन। पृथ्वी रहन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। उत्पत्तिको पुस्तक अध्याय 9। नोआसँग बाँधिएको परमेश्वरको करार। त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पशुहरू र आकाशका सबै पक्षीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुन्छन्। जीवित जीवत सबै तिमीहरूका निम्ति आहार हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैं सबै थोक म तिमीहरूलाई दिन्छु। तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ, र तिमीहरूको प्राण दिने रगतको सट्टा म निश्चय लेखा लिनेछु। हरेक पशुदेखि म प्राणको साटो लिनेछु, र हरेक मानिसदेखि पनि आफ्नो दाजुभाइका प्राणको साटो म लिनेछु। जसले मानिसको रक्तपात गर्छ, मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। तिमीहरू चाहिँ फल्दै फुल्दै जाओ, पृथ्वीमा प्रशस्तसँग बालकहरू जन्मुन् र संख्यामा तिनीहरूको वृद्धि हुँदै जाओस्। तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो, तिमीहरू र तिमीहरूका भावी सन्तानसित तथा जहाजबाट तिमीहरूसित निस्केर आएका सबै जीवित प्राणीहरू अर्थात् पक्षीहरू, पालिने पशुहरू, वन पशुहरू, तिमीहरूसित भएका पृथ्वीका सबै जीव जन्तुहरूसित म मेरो करार स्थापित गर्दछु। म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिल्यै प्रलयको पानीले नष्ट हुने छैनन्, अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिल्यै जल प्रलय हुने छैन। अनि परमेश्वरले भन्नुभयो, जुन करार मेरो र तिमीहरू र तिमीहरूका साथमा भएको हरेक जीवित प्राणीको बीचमा सबै पुस्तौंसम्मको निम्ति म ठहराउँदैछु, त्यसको चिन्ह यही हुन्छ, म बादलमा मेरो इन्द्रेणी राख्दछु र मेरो र पृथ्वीको बीचमा त्यो एउटा करारको चिन्ह हुनेछ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिल्यै सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवसँग बाँधिएको छ। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। नोआ र तिनका छोराहरू। जहाजबाट बाहिर निस्कि आएका नोआका छोराहरू शेम, हाम र एपेत हुन्। हाम चाहिँ कनानका पिता थिए। नोआका छोराहरू यी नै 3 जना थिए। यिनीहरूबाट समस्त पृथ्वी भरियो। माटोमा काम गर्ने नोआले दाखबारी लगाए। जब तिनले दाख मध्ये पिए, तब तिनी मातिए र आफ्नो पालभित्र नाङ्गै सुति बसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आए आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तर शेम र एपेतले एउटा लुगा लिए र दुवैले आफ्ना काँधमा हाले र पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मध्यको निद्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमारहरूको पनि कमारो हुनेछ। तिनले यसो पनि भने, शेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले एपेतको वृद्धि गरून् र त्यसले शेमको पालमा बास गरोस् र कनान चाहिँ शेमको कमारो होस्। जल प्रलयपछि नोआ 350 वर्षसम्म बाँचिरहे।
नोआको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। उत्पत्तिको पुस्तक अध्याय 10। नोआका छोराहरू शेम, हाम र एपेतको वृत्तान्त यही हो। जल प्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतका सन्तान। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुवल, मेशेक र तिरस। गोमेरका छोराहरू अश्कनाज, रिपत र तोगरमा। यावानका छोराहरू एलिशाहा, तर्सिस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। हामका सन्तान। हामका छोराहरू कुश, मिस्राइम, पुत र कनान। कुशका छोराहरू सेवा, हविला, सप्ता, रामाह। रामाहका छोराहरू शेबा र ददान। कुश निम्रोदको पिता भए। यिनी नै पृथ्वीका पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली शिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली शिकारी भन्ने आह्वान चलेको छ। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कलनेहबाट भयो, जुन सिनार देशमा छन्। त्यही देशबाट उनी अशुरमा गए र निनवे, रहोबोत-इर र कालाह शहरहरू अनि निनवे र कालाहको बीचमा रेसेन शहर बनाए। रेसेन चाहिँ महान शहर हो। मिस्रइम चाहिँ लुदी, ओनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनान आफ्ना जेठा छोरा सिदोन र हेदका पिता भए। कनानबाट हित्ती, यबुसी, एमोरी, गिर्गासी, हिब्बी, अरकी, सिनी, अर्वादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। शेमका सन्तान। येपेतका भाइ शेमका पनि छोराहरू जन्मे। शेम एबेरका सबै सन्तानका पुर्खा थिए। शेमका छोराहरू एलाम, अशुर, अर्पक्षद, लुत र अराम थिए। अरामका छोराहरू उज, हुल, गेतेर र मेशेक थिए। अर्पक्षद सेलाहका पिता भए। सेला एबेरका पिता भए। एबेरका 2 जना छोराहरू जन्मे। एउटाको नाउँ पेलेग थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्तान अल्मोदद, शेलेप, हसरमावित, यराह, हदोरम, उजल, दिक्ला, ओबाल, अबमायल, शेबा, ओपिर, हविला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मेसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। शेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यी नै हुन्। नोआका छोराहरूका वंशहरू आफ्ना जाति अनुसार यी नै हुन्। यीबाट जल प्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए।